ल आजको लेक्चरमा चाहिँ हामी रिग्रेसन एप्रोच टु एनोभा चाहिँ हेर्छौँ र यसमा चाहिँ रिग्रेसन एप्रोच टु एनोभामा हामीले एउटा अब यहाँ सुरु नै प्रब्लमबाट सुरु गरेको छ। अब हामीले योभन्दा अगाडिको लेसनमा चाहिँ के गरौँ, रेसिडुअल एनालाइसिस भनेर गरेको छ योभन्दा अगाडिको लेसनमा, र त्यही लेसनको कन्टिन्युएसनमा चाहिँ यो च्याप्टरहरू छ है। अब regression approach to ANOVA, three different assembly methods referred to as A, B, C have been proposed. अब तीनटा मेथड चाहिँ प्रपोज गरेको छ, A, B र C चाहिँ। अनि manager at Chemitech want to determine which assembly method can produce the greatest number of filtration per week मा चाहिँ उनले चाहिँ ग्रेटेस्ट नम्बर अफ फिल्ट्रेसन चाहिँ प्रड्युस गर्दो रहेछ एक विकमा भनेर चाहिँ दिएको छ। अब एमा चाहिँ के दिएको छ, ए दियो, बी दियो अनि सी दिएको छ, अनि त्यसको डेटाहरू चाहिँ हामीसँग पहिलेदेखि छ। अब यो सबै डेटा दिइसकेपछि अब यहाँ समरीमा ए, बी र सीमा कति कतिवटा डेटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डेटा एमा छ, एन्ड देयर are 5 datas in group B and there are 5 datas in the group C. र यसको sum, if you add this term then the sum will be 310. If you add the term in the group B then you will get 330 and 260 respectively, and when you divide the total sum by its count then you will get the average. And to calculate the variance, you know from what is the variance. Variance is the distance away from the mean, right? And when you do square it and sum it, you will get 27.5 and 26.5 and 31. You need to calculate this by using software. Okay, if you do by your pen and pencil method then it will be slightly tedious to calculate these things. Okay, then in ANOVA मा चाहिँ के छ भन्दाखेरि source of variation, and this is a source of variation, and there is a between groups and within groups. So source of variation भनेको चाहिँ एसएस, अनि डिएफ भने डिग्री अफ फ्रिडम मिन्स सम अफ स्क्वायर्स, अनि यो भनेको एफ भ्याल्यु, यो भनेको पी भ्याल्यु। अब यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो पी चाहिँ कति आछ, 0.003818 भनेको हाम्रो 3%, 5% भन्दा नि कम आछ। त्यही भएर यो चाहिँ के भयो, सिग्निफिकेन्ट भयो। ओके, अब डमी भेरिएबल फर केमिटिक भनेर चाहिँ प्रेजेन्स अफ वानले चाहिँ कुन मेथड हो भनेर दिनको लागि चाहिँ यहाँ अब तीनटा मेथड युज गरेको छ, ए, बी र सी। अब यो दिस थ्री मेथड्स क्यान बी डिनोटेड बाई द पोजिसन अफ वान in this table, right? If there is 1 in the table A, then it is observation is associated with the assembly method A. If there is B in the next column, then it will be related to C, and observation C where there is absence of 1, this is associated with the method C. ल यति भइसकेपछि अब हाम्रो के दिएको छ, अब यो चाहिँ हामीले एक्सेलमा गरेको हो, राइट? एक्सेलमा चाहिँ डेटा हालेर चाहिँ यो गरेको हो। त्यो गर्दाखेरि चाहिँ के भयो, हाम्रो यहाँ जे हाल्छ एक्सेलमा नि त्यही छ, यहाँसम्म त्यही छ, यहाँ जे थियो त्यही छ। अनि यहाँ चाहिँ के फाइन्ड गरेको छ भन्दाखेरि तपाईँहरूको इक्वेसन भने कसरी लेखिन्छ, 52 + 10a + 14
बी भनेको तपाईहरुको के भयो रिग्रेसनको त्यो यो चाहिँ प्लेनको इक्वेसन भयो राइट। अब डमी भेरिएबल फर किमेटिक एक्सपेरिमेन्टमा चाहिँ इवाई भनेको के हो एक्सपेक्टेड भ्याल्यु अफ द नम्बर अफ युनिट्स प्रड्युस्ड पर विक भयो। अनि एमा चाहिँ के दिएको छ यो भनेको तपाईहरुको वाइ इन्टरसेप्ट हो b1 पपुलेसन प्यारामिटर b1 a1 भनेको चाहिँ तपाईहरुको मेथड ए बाट प्रड्युस भएको अनि b भनेको चाहिँ मेथड बी बाट प्रड्युस भएको। इफ वी आर इन्ट्रेस्टेड in the expected value of the units assembled per week for an employee who used the C हो भने चाहिँ के हुन्छ हाम्रो ए मा नि 0 बस्छ बी मा नि 0 भयो भने चाहिँ के हुने भयो हाम्रो त्यो भनेको के दिन्छ सी दिन्छ भनेर हामीले हेरिसकेको छ। आवर प्रोसिजर फर assigning numerical values to the dummy variable would result in setting दुईटालाई चाहिँ 0 राख्यो भने चाहिँ हाम्रो के आउँछ सिकाउने हो द मल्टिपल रिग्रेसन इक्वेसन देन रिड्युसेस टु भनेर चाहिँ यो छ। अब मल्टिपल रिग्रेसनमा एमा 0 र एमा 0 राख्यो भने के आउने हो यो भनेको बिना दिने भयो। अब फर द मेथड 1 को लागि अब हाम्रो एमा चाहिँ 1 हुनु पर्यो बीमा चाहिँ 0 भयो भने हाम्रो के दिने भयो हाम्रो इक्वेसन भनेको चाहिँ बिना प्लस b1 ले चाहिँ हाम्रो एक्सपेक्टेड भ्याल्यु अफ वाइ चाहिँ दिने भयो। अनि a0 र b1 भयो भने मेथड b को लागि चाहिँ b0 प्लस b2 गऱ्यो भने चाहिँ हाम्रो एक्सपेक्टेड भ्याल्यु अफ वाइ आउने भयो। अब यति गरिसकेपछि अब समरी टेबलमा मल्टिपल आर आर स्क्वायर्ड भनेको यति आएको रहेछ स्क्वायर्ड आर भनेको यति आछ अनि यो भनेको ऐके टेबल भयो राइट। यो भनेको ऐके टेबल हो यो 52 प्लस 10a 52 प्लस 10a प्लस 14b भनेको यो ऐके टेबल भयो। यो भनेको चाहिँ स्ट्यान्डर्ड एरर भनेर यति क्याल्कुलेट छ अनि यो भनेको टी भ्याल्यु अनि त्यससँग रिलेटेड प्रोबेबिलिटी लोअर 95% अप्पर 95% र अप्पर 95 लोअर 95.0% र अप्पर यो पर्सेन्ट छ। यति भइसकेपछि अब हाम्रो यहाँ के छ भन्दाखेरि तपाईहरुको यो मोडल लाएर क्याल्कुलेट गरिसकेपछि हाम्रो b0 b1 र b2 को भ्यालु आयो। अब ए को लागि चाहिँ एक्सपेक्टेड भ्यालु कसरी निकालेको थियो ए को लागि चाहिँ हाम्रो b0 प्लस b1 थियो राइट। हाम्रो हाम्रो यो हो नि त b1 ए प्लस b2 b हो हाम्रो टोटल हो। अब एमा चाहिँ एउटामा a1 को लागि एमा चाहिँ 1 हुने भयो एमा चाहिँ 0 हुन्छ त्यही भएर बीटा नट प्लस बीटा 1 भयो। अब बी को लागि चाहिँ बीमा 1 हुन्छ यो आयो अनि सी को लागि चाहिँ दुईटैमा 0 राख्यो भने जे हुन्छ त्यही आउने भयो। अब टेस्ट अफ सिग्निफिकेन्समा चाहिँ के भनेको छ बीटा 1 र बीटा 2 को भ्यालु चाहिँ पहिलेदेखि 0 हुन्छ भन्नुको मतलब के हो देयर इज नो रिलेसनशिप बिट्विन दिज टु इन्डिपेन्डेन्ट भेरिएबल एन्ड द रेस्पोन्स भेरिएबल भनेर हामीले हिजो पनि हेरिसक्यो। रेस्पोन्स भेरिएबल र रेस्पोन्स सर्फेसको बारेमा हामीले हिजो हेरेका थियौँ। अनि इम्पोर्ट पान्डाज एज पिडी गरेर यहाँ नेसेसरी लाइब्रेरीहरू इम्पोर्ट गरेको छ अनि यहाँ चाहिँ डेटा राखेको छ। डेटा यो कोड चाहिँ आफैले चलाउनु होला। यो कोडमा चाहिँ तपाईहरुले यो माथि जे गरेको छ त्यही डेटाहरू चाहिँ योबाट आउँछ। अब यो चाहिँ अब यहाँदेखि तल चाहिँ हामी के पढ्छौँ भन्दाखेरि अब यहाँ चाहिँ क्याटेगोरिकल डेटा चाहिँ कसरी ह्यान्डल गरिन्छ रिग्रेसन एनालाइसिसमा। यदि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हाम्रो के छ क्याटेगोरिकल छ भने त्यस्तो बेला चाहिँ के गर्ने भनेर हाम्रो अब पढ्छौँ। टु इलिस्ट्रेट द युज एन्ड इन्टरप्रिटेसन अफ क्याटेगोरिकल इन्डिपेन्डेन्ट भेरिएबललाई कसरी ह्यान्डल गर्ने विल कन्सिडर टु प्रब्लम्स भनेर डेमो अन पाइथन हामी अब कलतिर पाइथनबाट पनि गरेको छ। अब डमी भेरिएबल भनेको चाहिँ के हो भनेर
यहाँ दिएको छ डमी भेरिएबल्स आर also called indicator variables also allow us to include categorical data like gender in regression models. अब रिग्रेसन मोडलमा चाहिँ यदि क्याटेगोरिकल डेटा आयो भने चाहिँ त्यस्तो बेला हामीले के युज गर्नु पर्यो डम्मी भेरिएबल चाहिँ हामीले युज गर्नु पर्यो अब अ डम्मी भेरिएबल क्यान टेक अन्ली 2 भ्याल्युज जम्मा दुईवटा भ्याल्यु मात्रै लिन्छ जसमा चाहिँ 0 भनेको चाहिँ त्यो क्याटेगोरी छैन भनेको 1 भनेको चाहिँ प्रेसेन्स अफ अ क्याटेगोरी त्यो क्याटेगोरी छ भनेको अब इक्जाम्पल 1 भनेर एउटा इक्जाम्पल दिएको छ यो चाहिँ Johnson Filtration provides maintenance service for water filtration system को लागि मेन्टेनेन्सको कम्पनी रहेछ त्यसले चाहिँ मेन्टेनेन्स सर्भिस चाहिँ प्रोभाइड गर्दो रहेछ अनि कस्टमर कन्ट्र्याक्ट जोन्सन विथ द रिक्वेस्ट फर द मेन्टेनेन्स सर्भिस अन द मान्छेहरूको फोन आउने भयो होइन यो कम्पनी हो मान्छेहरूको फोन आउने भयो यो मेन्टेन गरिदिनु पऱ्यो भनेर टु इस्टिमेट द सर्भिस टाइम कति हुन्छ र सर्भिस कस्ट कति हुन्छ जोन्सन्स म्यानेजर वान्ट टु प्रिडिक्ट द रिपेयर टाइम नेसेसरी फर द हाम्रो रिपेयर टाइम चाहिँ कति हुन्छ भनेर रिपेयर टाइम चाहिँ हाम्रो के हुने भयो यहाँ डिपेन्डेन्ट भेरिएबल हुने भयो हेन्स रिपेयर टाइम इन आवर्स इज अ डिपेन्डेन्ट भेरिएबल रिपेयर टाइम इज बिलिभ टु बी रिलेटेड विथ 2 फ्याक्टर्सको लागि यो सर्भिस टाइम र सर्भिस कस्ट चाहिँ त लेखेको छ कि अर्कै रहेछ द नम्बर अफ मन्थ सिन्स द लास्ट मेन्टेनेन्स सर्भिस अब लास्ट तपाईँले योभन्दा अगाडि कहिले सर्भिस गराउनु भएको थियो र अर्को भनेको तपाईँको सर्भिस प्रब्लम चाहिँ के हो मेकानिकल हो कि इलेक्ट्रिकल हो भनेर चाहिँ यो दुईवटा भनेको चाहिँ के भयो इन्डिपेन्डेन्ट भेरिएबल भयो जसमा यो टाइप अफ रिपेयर प्रब्लम छ नि योमा दुईवटा छ नि यो भनेको चाहिँ तपाईँहरूको के हो क्याटेगोरिकल डेटा छ यो चाहिँ केबाट गर्नु पऱ्यो तपाईँहरूले डम्मी भेरिएबलबाट यसको यो प्रब्लम चाहिँ सल्भ गर्नु पऱ्यो अब हेर्नु है त सर्भिस कल भयो कतिवटा कम्पनीमा सर्भिस कल आएको छ यो भनेको मान्छेले अब फोन गरेको भयो यो हाम्रो फोन भयो कतिजनाले फोन गर्यो अनि लास्ट सर्भिस चाहिँ योभन्दा अगाडि चाहिँ तिनीहरूको सर्भिस चाहिँ कहिले कहिले भए रहेछ भनेर यो डेटा दिएको छ यो चाहिँ कम्पनीले आफूले कलेक्ट गरेको डेटा अनि टाइप अफ रिपेयर भनेको कस्तो खालको रिपेयर चाहिँ उनीहरूलाई रिक्वायर्ड छ भनेर यहाँ टाइप अफ रिपेयरमा चाहिँ जम्मा दुईवटा पोसिबिलिटी छ कि त इलेक्ट्रिकल कि त मेकानिकल भनेर दुईवटा पोसिबिलिटी दिएको छ अनि रिपेयर टाइम भनेको चाहिँ तपाईँहरूको यो अब सर्भिस सर्भिस सिन्स लास्ट सर्भिस चाहिँ 2 भयो अथवा टाइप्स अफ सर्भिस भयो भने यसको लागि लागेको समय चाहिँ हामीसँग छ यो भनेको हामीले पहिलेदेखि डेटा कलेक्ट गरेर राखेको डेटा भयो होइन अब यस्तो खालको डेटा जसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के छ क्याटेगोरिकल छ भने अब यहाँ चाहिँ तपाईँहरूको रिक्वायर्ड लाइब्रेरीहरू इम्पोर्ट गरेको छ अनि इम्पोर्ट गरिसकेपछि यो म्याटप्लटलिब यो सबै नम्पाई एज एनपी सिभन एज एसएनएस साइपाई इम्पोर्ट स्ट्याट्स अनि इम्पोर्ट स्ट्याट्स डट मोडल डट एपिआई एज एस अनि टिपी1 भनेको चाहिँ डमी एक्सएलएक्स भनेर हामीले त्यो फाइल चाहिँ इम्पोर्ट गऱ्यो फाइल इम्पोर्ट गर्दाखेरि 10वटा कल रेकर्ड थियो जसमा चाहिँ हामीले यो सबै डेटाहरू भरिसकेको डेटा चाहिँ हामीसँग छ अब यसमा चाहिँ हामीले के लगाउनु पऱ्यो लिनियर रिग्रेसन मोडल लाउनु पऱ्यो अब लिनियर रिग्रेसन मोडल लाउनको लागि पहिला सुरु के गरेको छ भन्दाखेरि सिम्पल लिनियर रिग्रेसन भयो रिपेयर टाइम इन आवर्स भनेको त तपाईँहरूको यो के भयो यो चाहिँ हाम्रो सिम्पल लिनियर रिग्रेसन किन भन्दाखेरि एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ मन्थ सिन्स लास्ट रिपेयर र रिपेयर टाइम इन आवर्स भनेको हाम्रो यो दुईटाको चाहिँ हाम्रो के भयो यो दुईटाको चाहिँ हामीले के गरेको छ बनाएको छ टेबल चाहिँ होइन रिपेयर टाइम इन आवर्स भनेको यो भनेको हाम्रो डिपेन्डेन्ट भयो
मन्थ सिन्स लास्ट सर्भिस भनेको चाहिँ यो के हो, इन्डिपेन्डेन्ट भेरिएबल हो। कलर चाहिँ के छ, ग्रिनमा राखेको छ है, कलर चाहिँ ग्रिनमा छ। वाइ लेभल भनेको यो लेखेको, अनि टाइटल भनेको छ तिमीहरूको यो लेखेको भयो। अब यो गर्दाखेरि चाहिँ के आइरहेछ, यो भनेको चाहिँ पोजिटिभ रिलेसन रहेछ र तपाईँहरूको मन्थ सिन्स लास्ट सर्भिस जति बढी छ त्यही अनुसार यो रिपेयर टाइम पनि के भएको छ, बढेको छ। अब रिसेन्टली रिपेयर गरेको छ भने चाहिँ त्यसमा लाग्ने सर्भिस टाइम चाहिँ के भयो, कम हुने भयो। अनि अलि अगाडि नै त्यो रिपेयर गरेको छ अनि धेरै समय भइसक्यो भनिसकेपछि रिपेयर टाइम चाहिँ के छ, बढी छ। अब यहाँबाट चाहिँ स्ट्याट्स मोडल डट फर्मुला डट एपिआई इम्पोर्ट ओएलएस अनि रिग्रेसनको लाएर तपाईँहरूको के गरेको छ, यो टेबल चाहिँ बनाएको छ। अब यो टेबलमा चाहिँ तपाईँहरूको एडजस्टेड आर स्क्वायर कम रहेछ 476 र यो यसमा चाहिँ दुईवटा भेरिएबल छ जसमा चाहिँ तपाईँहरूको पी चाहिँ 5% भन्दा कमै छ, त्यही भएर यो सिग्निफिकेन्टै भयो। अरू भनेको तपाईँहरूले यो 2.1473 प्लस 0.314 अनि मन्थ सिन्स लास्ट सर्भिस भयो राइट। अब यति आइसकेपछि अब यो दुईटा भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलबाट मात्रै बनाउँदाखेरि लिनियर रिग्रेसन चाहिँ हाम्रो यस्तो आयो। अब यसमा चाहिँ अब नर्मालिटी प्लटको लागि चाहिँ के चाहियो, रेसिडुअल र हाम्रो यो भनेको रेसिडुअल चाहियो होइन, रेसिडुअल चाहियो। फिट स्ट्याट्स नाउ फिट इक्वल टु ट्रु क्यु प्लट। नर्मालिटी प्लट गर्नको लागि चाहिँ प्लट डट क्युपी प्लट रेसिडुअल र ऊ भयो। अब यतापट्टि भनेको थ्योरेटिकल क्वान्टिटिज राखेको छ अनि यतापट्टि भनेको चाहिँ हाम्रो के छ, यतापट्टि चाहिँ हाम्रो के बस्छ, रेसिडुअल बस्छ अनि यतापट्टि चाहिँ के भयो, क्युपी प्लट भनेर गरेको छ। अब यसरी नर्मालिटी प्लट चाहिँ यसरी बनाउँदाखेरि चाहिँ हाम्रो डेटा चाहिँ यदि 45 डिग्री लाइनकोमा चाहिँ क्लस्टर छ भने चाहिँ के हो, यो डेटा चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ भनेर भन्न सकियो। अब हाम्रो अर्को इन्डिपेन्डेन्ट भेरिएबललाई पनि अब यही मोडलमा ल्याउने हो भने चाहिँ के भयो, अब यो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के छ, क्याटेगोरिकल छ। क्याटेगोरिकल हुने बित्तिकै हामीले केबाट सल्भ गर्नु पऱ्यो, डमी भेरिएबलबाट सल्भ गर्नु पऱ्यो। अब डमी भेरिएबलबाट सल्भ गर्दाखेरि चाहिँ पिडी डट गेट डमिज अनि एमा चाहिँ टाइप अफ सर्भिस भयो जस्ट डमिज भनेर चाहिँ हामीले के गर्यो, यो सबै डेटाहरू हेऱ्यो होइन। अब यो हेरिसकेपछि अब यसको यदि हाम्रो दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ भने कसो भयो, ए प्लस b1 x1 प्लस b2 x2 भयो। अब यति भइसकेपछि तपाईँहरूको अब इलेक्ट्रिकलको लागि मात्रै भयो भने चाहिँ के भन्ने भयो, इलेक्ट्रिकलको लागि मात्रै अथवा मेकानिकलको, एकचोटि इलेक्ट्रिकलको लागि मात्रैको गरौँ, इलेक्ट्रिकलको लागि मात्रैको चाहिँ के भयो, b2 यो 1 हुने भयो। अनि हाम्रो इलेक्ट्रिकल भयो, मेकानिकलको लागि चाहिँ ए प्लस b1 1 प्लस b2 चाहिँ के हुने भयो, 0 हुने भयो। यो चाहिँ यहाँ चाहिँ के हुन्छ, 0 हुन्छ। अब यति भइसकेपछि अब यो डमी भेरिएबल आइसकेपछि कस्टमर अघिकै डेटा भयो सिन्स लास्ट सर्भिस अघि हो। अब यहाँ x2 0 चाहिँ केले मानेको छ, x2 भनेको 0 चाहिँ हाम्रो मेकानिकललाई माने, अनि x2 इक्वल टु 1 चाहिँ के छ, इलेक्ट्रिकल अब प्रेजेन्स अफ 1 भयो भने चाहिँ के भयो, इलेक्ट्रिकलको लागि हो भन्ने भयो राइट। 1 छ, यो भनेको इलेक्ट्रिकल हो, यो भनेको इलेक्ट्रिकल हो, यो इलेक्ट्रिकल, यो इलेक्ट्रिकल, यो इलेक्ट्रिकल र यो इलेक्ट्रिकल भयो। अब यो भनेको त हामीले कलेक्ट गरेको डेटा हो, यो डेटा हामीसँग छँदैछ।
अब एडिङ डमिज टु द टेबल। अब यो टेबलमा चाहिँ डमी भेरिएबल गर्नको लागि चाहिँ हामीले के गरेछ, गेट डमिज टाइप अफ पेयर्स पिडी। अब हाम्रो त्यही पिडीमा चाहिँ कङ्क्याट जस्ट डमिज एक्स इक्वल टु 1 स्टेप 1 ड्रप। अब यो गर्दाखेरि चाहिँ हाम्रो टेबल चाहिँ कति आयो, 0 देखि 9 सम्म, 1 देखि 10 वटा कल आएको। अनि यो भइहाल्यो, यो भयो। अब यो यहाँ चाहिँ यो चाहिँ डम्मी भेरिएबल चाहिँ के भयो, एड भयो। यसमा डम्मी भेरिएबल चाहिँ के भयो, टेबलमा चाहिँ यहाँ ल्याएर एड गरेको छ। अब यही भइसकेपछि अब यसको चाहिँ फेरि यसलाई चाहिँ यो डम्मी भेरिएबल राखेर चाहिँ त्यसको एनोभा टेबल बनायो भने ओएलएस समरी भनेर के भन्छ, ओएलएस समरी भयो होइन। अब एमा चाहिँ के भयो, हाम्रो एडजस्टेड आर स्क्वायरको भ्यालु बढेको छ होइन, एडजस्टेड आर स्क्वायरको भ्यालु बढेको छ। अनि कन्सटेन्ट मन्थ्स अफ सर्भिस अनि इलेक्ट्रिकल भनेर चाहिँ हाम्रो कन्सटेन्टको भ्यालु चाहिँ के छ, 0.3905 प्लस 0.3876 मन्थ सिन्स लास्ट सर्भिस अनि प्लस 1.2627 इन्टु इलेक्ट्रिकल मात्रै लिएर गरेको छ। यहाँ चाहिँ डमी भेरिएबलमा चाहिँ अब इलेक्ट्रिकल लिएर गर्दाखेरि चाहिँ हाम्रो इक्वेसन चाहिँ कस्तो बन्यो, यस्तो बन्यो। अब पी भ्याल्यु चाहिँ के छ, पी भ्याल्यु चाहिँ सानो छ, त्यही भएर त्यहाँ स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट भनेर हाम्रो भयो। अब यो x2मा चाहिँ यदि 0 भयो भने चाहिँ हाम्रो मेकानिकल भयो, प्रेसेन्स अफ 1ले चाहिँ इलेक्ट्रिकल हुन्छ भनेर भनेको छ। अब y इक्वल टु बीटा नट प्लस बीटा 1 x1 प्लस बीटा 2 x2 प्लस एप्साइलन यी भयो भने हाम्रो यो डमी भेरिएबलको कारणले गर्दा x1 र x2 आएको। यदि x1मा 1 भयो भने चाहिँ हाम्रो के हुन्छ, इलेक्ट्रिकल हुन्छ। त्यही भएर यो भनेको अब यो बीटा नट र बीटा 1को लागि चाहिँ b0 र b1 भनेको हाम्रो टेबलबाट आइहाल्यो। अनि यो भनेको चाहिँ हाम्रो x2 भनेको चाहिँ 1 हुँदाखेरिको चाहिँ हाम्रो यो चाहिँ के भयो, इलेक्ट्रिकल। यो चाहिँ हाम्रो इलेक्ट्रिकलको लागि मात्रै निकालेको। अब यो इलेक्ट्रिकलको लागि मात्रै निकाल्दाखेरि चाहिँ के भयो, अब हेर्नु है, एक्सपेक्टेड भ्याल्यु अफ वाइ भनेको चाहिँ हाम्रो पपुलेसनको प्यारामिटर भनेको x1 प्लस x2 p2 x2 भयो। यो x2 चाहिँ 1 हुँदाखेरि चाहिँ इलेक्ट्रिकल भयो, 0 हुँदाखेरि चाहिँ मेकानिकल भयो। यी एक्सपेक्टेड भ्याल्यु अफ वाइ गिभन मेकानिकल भयो भने चाहिँ तपाईँहरूको के भयो, बीटा नट प्लस बीटा 1 x1 प्लस बीटा 2 अनि x2 को एब्सेन्सले चाहिँ हाम्रो के हुने भयो, हाम्रो यो भनेको चाहिँ हाम्रो मेकानिकल हो। अनि बीटा नट प्लस बीटा 1 x1 भनेको चाहिँ हाम्रो इक्वेसन 1 भयो। अब एक्सपेक्टेड भ्याल्यु अफ वाइ गिभन यो चाहिँ पहिलेदेखि के, एक्सपेक्टेड भ्याल्यु अफ वाइ गिभन द्याट इट इज इलेक्ट्रिकल प्रब्लम चाहिँ के हो, इलेक्ट्रिकल प्रब्लम हो भने चाहिँ के हुनुभयो, बीटा नट प्लस बीटा 1 x1 हुनुभयो अनि बीटा 2 x2 भनेर हाम्रो भ्याल्यु आउने भयो। अब यो x2 को भ्याल्यु चाहिँ के हुन्छ, 1 हुन्छ होइन। इलेक्ट्रिकलको लागि x2 को भ्याल्यु चाहिँ 1 हुन्छ। बीटा नट प्लस बीटा 2 प्लस बीटा 1 प्लस x1 भनेको चाहिँ हाम्रो इक्वेसन आउँदो रहेछ। कम्पेयरिङ द इक्वेसन वी सी द्याट द मिन रिपेयर टाइम इज अ लिनियर फङ्सन अफ x1 फर बोथ। यो भनेको चाहिँ हाम्रो इक्वेसन चाहिँ के आउँछ, लिनियर विथ x1 आउँछ फर बोथ इलेक्ट्रिकल र रिपेयर्सको लागि होइन। इलेक्ट्रिकल रिपेयर्सको लागि द स्लोप अफ बोथ बीटा 1, द स्लोप अफ द बोथ इक्वेसन चाहिँ के छ, बीटा 1 नै छ नि। बीटा 1 स्लोप एउटै हो भने यो दुइटा चाहिँ के हुँदो रहेछ, प्यारलल हुँदो रहेछ होइन। बट द वाइ इन्टरसेप्ट चाहिँ डिफर गर्छ। द वाइ इन्टरसेप्ट फर इक्वेसन 1 को लागि चाहिँ वाइ इन्टरसेप्ट भनेको यो, अर्कोको लागि चाहिँ वाइ इन्टरसेप्ट भनेको यो होइन।
इलेक्ट्रिकल रिपेयरको लागि द इन्टरप्रिटेसन अफ द बिटा 2 इन्डिकेट्स द डिफरेन्स बिट्विन द मिन रिपेयर टाइम भनेको हाम्रो बिटा 2 भनेको के हो यो इन्टरसेप्टको डिफरेन्स पनि तपाईहरुको लाइनको भनेको यो भनेको बिटा नट हो भने दुईटा लाइन चाहिँ प्यारलल छ भनिसकेपछि अब यसको यहाँको चाहिँ कति हुने भयो बिटा प्लस बिटा 2 हुने भयो अनि यसको डिफरेन्स चाहिँ कति छ बिटा 2 भयो अब यो बिटा 2 डिफरेन्सले चाहिँ के इन्डिकेट गर्छ द डिफरेन्स बिट्विन द मिन रिपेयर टाइम डिफरेन्स बिट्विन द मिन रिपेयर टाइम फर इलेक्ट्रिकल एन्ड द मिन रिपेयर टाइम फर अ मेकानिकल रिपेयर यदि बिटा 2 चाहिँ पोजिटिभ आयो भने यो डिफरेन्स चाहिँ पोजिटिभ छ भने चाहिँ के भन्नुभयो द मिन रिपेयर अफ फर एन इलेक्ट्रिकल अब यो कुन चाहिँ इलेक्ट्रिकल कुन चाहिँ हो एकचोटि यो छुट्टामै त यो चाहिँ हाम्रो इलेक्ट्रिकलको भयो अनि यो तलको चाहिँ मेकानिकलको भयो हैन अब यो मेकानिकलमा चाहिँ यदि हाम्रो के छ मिन रिपेयर टाइम फर एन इलेक्ट्रिकल विल बी ग्रेटर मिन रिपेयर टाइम चाहिँ यदि बिटा 2 पोजिटिभ आयो भने बिटा 2 ग्रेटर देन पोजिटिभ आयो भने चाहिँ के भयो इलेक्ट्रिकलको लागि लाग्ने टाइम चाहिँ के हुने भयो धेरै हुने भयो अनि बिटा 2 नेगेटिभ आउने बित्तिकै चाहिँ के हो बिटा 2 नेगेटिभ आउने बित्तिकै चाहिँ मेकानिकलको लाग्ने टाइम चाहिँ के हो मिन रिपेयर टाइम फर एन इलेक्ट्रिकल रिपेयर विल बी लेस भयो भनेको हाम्रो पढ्यौँ है त मिन रिपेयर टाइम विल बी ग्रेटर मिन रिपेयर टाइम द्याट फर मेकानिक बी ग्रेटर देन द्याट भनेको इलेक्ट्रिकलको टाइम बढी लाग्ने भयो बिटु नेगेटिभ भन्ने बित्तिकै चाहिँ फर एन इलेक्ट्रिकल र रिपेयरको लागि टाइम चाहिँ कम लाग्ने भयो देन मेकानिकल भनेको त्यही हो हाम्रो बिटा 2 पोजिटिभ छ भने चाहिँ यसको लागि लाग्ने टाइम चाहिँ बढी हुने भयो अनि लेस देन छ भने चाहिँ यो तल आउँछ नि तल आउने बित्तिकै मिन रिपेयर टाइम चाहिँ के हुने भयो कम हुने भयो अब इन्टरप्रेट चाहिँ कसरी गर्ने इन इफेक्ट द युज अफ डमी भेरिएबल्स फर द टाइप अफ रिपेयर प्रोभाइड्स टु एस्टिमेटेड रिग्रेसन इक्वेसन दुईटा रिग्रेसन इक्वेसन आयो that can be used to predict the repair time one corresponding to mechanical repair भयो भने अर्को भनेको चाहिँ हाम्रो इलेक्ट्रिकल रिपेयर भयो बिटा 2 इक्वल टु 1.26 आयो भनेपछि हाम्रो इलेक्ट्रिकल रिपेयरको लागि चाहिँ हाम्रो टाइम चाहिँ के छ बढी लागेको छ हैन इलेक्ट्रिकल रिपेयर्स रिक्वायर 1.26 आवर्स लङ्गर भनेको हाम्रो मेकानिकल रिपेयरको लागि 1 घण्टा लाग्छ भने इलेक्ट्रिकलको लागि चाहिँ 1.26 आवर लङ्गर भनेपछि 1 + 1 2.26 घण्टा चाहिँ लाग्दो रहेछ राइट अब यो दुईटा चाहिँ इन्टरप्रेटिङ द प्यारामिटर्स भनेर चाहिँ हाम्रो यो रिपेयर टाइम भयो अनि मैले यही बनाएकै फिगर जस्तो बनाएको छ एउटा चाहिँ इलेक्ट्रिकलको यो माथिको लाइन चाहिँ इलेक्ट्रिकलको अनि तलको लाइन चाहिँ हाम्रो के छ मेकानिकलको छ अनि यो भ्याल्यु चाहिँ प्लट गर्दाखेरि चाहिँ हाम्रो एम भनेको चाहिँ मेकानिकलको रिपेयर अनि ई भनेको चाहिँ इलेक्ट्रिकलको रिपेयर दुइटैको बिटा 1 चाहिँ सेम हुन्छ त्यही भएर दुइटै चाहिँ के हुन्छ प्यारलल हुन्छ भनेर यो हामीले माथि मैले फिगर बनाइसकेँ यसमा चाहिँ दुईटा मात्रै भेरिएबल राखेर गरेको छ राइट अब यो तीनटा भेरिएबल हुँदा पनि हाम्रोमा चाहिँ के बच्यो दुईटा मात्रै बच्यो नि त एउटा वाइ इन्टरसेप्ट अनि अर्को इन्डिपेन्डेन्ट भेरिएबल बनाउनु बित्तिकै 2D ग्राफमै हामीले यो फिगर चाहिँ गर्न पाइयो बनाउनु पाइयो तर अब क्याटेगोरिकल भेरिएबल चाहिँ हाम्रो पो यहाँ प्रब्लम अब इलेक्ट्रिकल र मेकानिकल थियो र हामीले त्यही यो x2 भेरिएबललाई चाहिँ प्रिजेन्स अफ 1 लाई चाहिँ इलेक्ट्रिकल भयो 0 लाई चाहिँ मेकानिकल भनेर हामीले गरिरहेको थियो अब क्याटेगोरिकल भेरिएबल विथ के लेभल्स मस्ट बी मोडल्ड अब हाम्रो अघिको भेरिएबल कति थियो दुईटा भेरिएबल थियो र हाम्रो भेरिएबल चाहिँ जम्मा कतिवटा थियो x2 मात्रै युज गरेको थियो नि त्यो भनेको दुईटा
डमी भेरिएबलको लागि चाहिँ कतिवटा भेरिएबल चाहियो, एउटा चाहियो भनिसकेपछि अब केवटा लेभल्स भयो भने चाहिँ हाम्रो लागि कतिवटा चाहिन्छ, k-1 लेभल चाहिँ चाहिने भयो। केयर मस्ट बी टेकन इन डिफाइनिङ एन्ड इन्टरप्रेटिङ द डमी भेरिएबल। अब यो डिफाइन गर्दाखेरि चाहिँ अब यसको डिफरेन्सले चाहिँ के भन्छ भनेर चाहिँ त्यो केयरफुल्ली के गर्नु पऱ्यो, इन्टरप्रेट गर्नु पऱ्यो। अब एउटा इक्जाम्पल दिएको छ, अब द म्यानेजर अफ अ स्मल सेल्स फोर्स वान्ट्स टु नो वेदर द एभरेज मन्थली स्यालेरी इज डिफरेन्ट फर द मेल्स एन्ड द मेल र फिमेलको चाहिँ सेल्स चाहिँ स्यालेरी चाहिँ छुट्टै छ कि छैन भनेर चेक गर्न खोजेको छ। हि अप्टेन्स द डेटा अन मन्थली स्यालेरी। अब उसले चाहिँ डेटा पहिलेदेखि डेटा थियो, त्यो डेटा चाहिँ लियो फर इच अफ द 9 इम्प्लोइजको डेटा चाहिँ लिएको छ। 9वटा इम्प्लोइको डेटा चाहिँ हाम्रो यहाँ लिएको छ। अनि एज सुन अन द स्लाइड, अनि इम्प्लोइ 1को स्यालेरी 7.5 भनेको रहेछ। अनि मेल हो एक्सपिरियन्स चाहिँ 6 भनेर लेखेको छ, मन्थ अथवा इयर्स जेसुकै हुनु पायो। अब यो भनेको चाहिँ हाम्रो थर्ड इम्प्लोइको चाहिँ हाम्रो यति रहेछ यो डेटा भयो। अब यहाँ चाहिँ जेन्डरमा सिकेछ मेल र फिमेल भयो। अब यो डेटा चाहिँ हामीले के गर्यो, पाइथन हाम्रो डेटा पहिल्यैदेखि हाम्रो एक्सेल सिटमा थियो, त्यसलाई चाहिँ हामीले यो भेरिएबल TBL1मा चाहिँ प्यानल डेटाको रूपमा चाहिँ हामीले ल्यायो। अब यति ल्याइसकेपछि हाम्रो डेटा चाहिँ कति आयो, हाम्रो डेटा चाहिँ यति आएको छ। अनि अब यो स्क्याटर प्लट बनाउनको लागि चाहिँ हामीले एक्सपिरियन्स र स्यालेरी, हाम्रो एक्सपिरियन्स भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, अनि डिपेन्डेन्ट भेरिएबल, अनि कलर इक्वल टु ग्रिन भयो। अनि वाइ लेभलमा चाहिँ यो राख्यो, अनि सिम्पल रिग्रेसन मोडल गऱ्यो। अनि तपाईँहरूको यो एक्सपिरियन्स अनुसार चाहिँ के छ, स्यालेरी बढेको छ, पोजिटिभ रिलेसन छ, राइट, पोजिटिभ कोरिलेसन छ। अब यसरी गरिसक्दाखेरि ओएलएस रिग्रेसन रिजल्ट भनेर चाहिँ हाम्रो कति आएछ, यो 5.8 0.8 थ्रु 8 आएको रहेछ। यो भनेको चाहिँ हाम्रो सिम्पल लिनियर रिग्रेसन भयो। एउटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट भेरिएबल लिँदाखेरि चाहिँ हाम्रो रिग्रेसन मोडल चाहिँ यस्तो आयो। अब यस्तो आइसकेपछि अब अर्को पनि गेट इन्फ्लुएन्स अनि अर्को भनेको हाम्रो के लिएको छ, इन्फ्लुएन्स गर्यो। अनि रेसिडुअल प्लट चाहिँ बनाउन खोजेको जस्तो छ। अब स्टुन्डेटाइज्ड एक्सटर्नल भनेर चाहिँ हामीले रेसिडुअल प्लट चाहिँ उ गर्न खोजेको छ। यदि रेसिडुअल प्लट चाहिँ एउटा लिमिटभित्र आयो भने चाहिँ के हुन्छ, -+2देखि -2 भित्रमा आयो भने चाहिँ के हुनुभयो, त्यो डेटाको ऊ चाहिँ के छ, इरर चाहिँ कसरी डिस्ट्रिब्युटेड छ, नर्मल्ली डिस्ट्रिब्युटेड छ। नर्मल्ली डिस्ट्रिब्युटेड भयो भने त्यसको एक्सपेक्टेड भ्यालु चाहिँ के मान्नु पायो, 0 मान्नु पायो। अब यहाँ हेर्नु मैले प्लट डट फिगर भयो, एक्सपिरियन्स रिसिड स्टुडेन्ट, कलर भनेको ग्रिन भयो। अब यो प्लट गर्दाखेरि चाहिँ -2देखि लगभग -2देखि -0सम्म छ। र यो डेटा चाहिँ के छ, यो डेटा चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड छ भनेको छ। अब यो नर्मल्ली डिस्ट्रिब्युटेड त हो। अब अझै पनि स्योर गर्नको लागि चाहिँ के गर्नुपर्छ, नर्मालिटी प्रोबेबिलिटी प्लट भन्छ, प्रोबेबिलिटी प्लट भन्छ, क्युपी प्लट भन्छ। यो क्युपी प्लट चाहिँ गरेको छ। यसमा चाहिँ यहाँ डेटाहरू चाहिँ यो के हो, 45 डिग्रीको लाइनमा चाहिँ के छ, क्लस्टर भएको छ। त्यही भएर यो डेटा चाहिँ के छ, नर्मल्ली डिस्ट्रिब्युटेड छ भनेर हामीले गरेको छ। अब यो जेन्डरलाई चाहिँ मेल र फिमेल गरेको छ, प्रेजेन्स अफ 1 भनेको चाहिँ फिमेल भयो भने एब्सेन्स अफ 1 भनेको चाहिँ हाम्रो के भयो, मेल भयो। फर इक्जाम्पल वी क्यान एसाइन द भ्यालु अफ 0 चाहिँ मेलको लागि, 1 चाहिँ फिमेलको लागि भयो भने अब यो भनेको मेल भयो, मेल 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 फिमेल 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 भयो है। अब यति भइसकेपछि अब गेट डमिस यो गरेर हाम्रो मेल र फिमेलको लागि प्रेजेन्स अफ
अब यहाँ चाहिँ फिमेलको लागि चाहिँ प्रेजेन्स अफ 0 गरेको छ फेरि यहाँ उल्टो गरेको छ जस्तो लाग्यो यहाँ 0 चाहिँ मेलको लागि छ होइन अब मेल चाहिँ 0 भएको बेला चाहिँ 5 0 1 भयो भने चाहिँ यो चाहिँ फिमेलको हो होइन एउटा दुईवटा तिनवटा चारवटा पाँचजना हो फिमेल चारवटा मात्रै छ पाँचवटा त मेल हो यो चाहिँ पाँचवटा मेल हो भने मेलमा 1 गरेको चाहिँ मेल भनेको छ अनि यहाँ फिमेलमा 1 गरेको चाहिँ यो चाहिँ फिमेल हो यति चाहिँ फिमेल हो अनि यति चाहिँ के भयो यो चाहिँ मेल हो अब एमा पनि फेरि ओएलएस रिग्रेसन रिजल्ट भनेर चाहिँ हाम्रो यहाँ छ यहाँ चाहिँ माइनसमा आएको छ है फर्स्ट टाइम यो कोफिसियन्टको भ्यालु चाहिँ हामीले अहिलेसम्म क्यालकुलेट गरेकोमा चाहिँ यहाँ चाहिँ नेगेटिभ आएको छ अनि 0.389 आयो होइन यो भनेको चाहिँ तपाईँहरूको जेन्डर चाहिँ इन्सिग्निफिकेन्ट छ भनेर चाहिँ हाम्रो दिइरहेछ मेल अथवा फिमेलले चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल के छ स्यालेरी चाहिँ डिपेन्डेन्ट छैन भनेर दिइरहेछ The value of the y-intercept 9.70 is the average sales for the males. Males को लागि as we coded one gender for female को लागि र 0 को चाहिँ male को लागि the value minus 80 tells us the average salary is lower than the यो माइनसले चाहिँ के भन्छ भन्दाखेरि एभरेज फिमेलको स्यालेरी चाहिँ के छ लोवर देन द एभरेज मेलको स्यालेरी भन्दा कम छ भनेर दिएको छ अब यो दिइसकेपछि प्रोबेबिलिटी स्ट्याटिस्टिक्स भनेर तपाईँहरूको यो पी भनेर दियो कन्स्टेन्ट एक्सपिरियन्स र फिमेलको दिएको छ अनि तपाईँहरूको अब यो तिनवटा भेरिएबल राख्यो अघि चाहिँ जेन्डरको हिसाबमा मात्रै थियो अहिले चाहिँ जेन्डरको हिसाबमा मात्रै थियो अब यहाँ चाहिँ के छ अब एक्सपिरियन्सलाई पनि उमाल्यउँदाखेरि चाहिँ के हुन्छ फेरि एक्सपिरियन्सलाई पनि यो टेबलमा ल्याउँदाखेरि चाहिँ के भयो भनेपछि अब यो जेन्डर चाहिँ के हुन्छ सिग्निफिकेन्ट हुँदो रहेछ भनेर यहाँ देखाएको छ 0.016 मात्रै छ यहाँ प्रोबेबिलिटी पनि सानो छ वाट वुड ह्यापन इफ यु ह्याड युज अब 0 फिमेलको लागि र 1 मेलको लागि युज गर्दाखेरि चाहिँ डेटा केही फरक हुन्छ कि हुँदैन भनेर देखाएको छ त्यसमा चाहिँ यहाँ मेलको कोफिसियन्ट चाहिँ बढी आएको छ भन्नुको मतलब हो एभरेज मिन एभरेज स्यालेरी चाहिँ के छ मेलको चाहिँ बढी छ फिमेलको भन्दा भनेको चाहिँ हाम्रो भनेको छ नट रियली विथ द कोडिङ एज अब द इन्टरसेप्ट वुड चेन्ज टु इन्टरसेप्ट चाहिँ हाम्रो केमा चेन्ज भएको छ 8.525 अब यो चाहिँ के हो एभरेज फिमेलको स्यालेरी हो द स्लोप फर द जेन्डर वुड स्टिल बी स्लोप चाहिँ के छ एउटै छ बट नाउ इट वुड बी पोजिटिभ रिफ्लेक्टिङ द्याट द एभरेज मेल स्यालेरी चाहिँ के छ हायर देन द फिमेलको स्यालेरी कति भन्दा 1.175 टाइम्स चाहिँ के छ मेलको स्यालेरी चाहिँ बढी छ भन्ने भयो अब फर जेन्डर वी ह्याड अन्ली 2 क्याटेगोरिज मात्रै हुन्छ मेल र फिमेल दस वी क्यान युज अ सिङ्गल भेरिएबल जेड र एक मात्रै युज गर्न पायो वेन देयर आर मोर देन 2 क्याटेगोरिज द नम्बर अफ भेरिएबल द्याट सुड बी युज इक्वल्स द नम्बर अफ क्याटेगोरिज -1 कतिवटा क्याटेगोरी छ यसको -1 हुने भयो अब यहाँ चाहिँ इन दिस इक्जाम्पल द क्याटेगोरिकल भेरिएबल हेज 3 लेभल्स भनेपछि हाम्रो भेरिएबल कतिवटा हुनु पऱ्यो दुईवटा भेरिएबल हुनु पऱ्यो इन दिस क्याटेगोरी हेज 3 लेभल्स 1 भनेको लोएस्ट ग्रेड 2 र 3 भनेको चाहिँ हाम्रो के भयो हाइएस्ट जब ग्रेड भयो अब एमा चाहिँ तपाईँहरूको 1 देखि 9 सम्म चाहिँ 9 सम्म चाहिँ तपाईँहरूको इम्प्लोइ को दिएको छ अनि जब ग्रेड भनेको चाहिँ तिनवटा छ यो चाहिँ क्याटेगोरी 1 2 र 3 भयो अनि त्यो अनुसारको स्यालेरी हाम्रो डेटा दिएको छ अब यो डेटा
लिइसकेपछि 3 लेभल जब create using dummy variables. जब 1 र जब 2 को लागि जब 1 र दुईटा भेरिएबल चाहियो जसमा प्रेजेन्स अफ 1 ले चाहिँ हाम्रो जब 1 जब 2 अनि 0 भयो भने चाहिँ कुनै पनि छैन भन्ने भयो हैन। अनि यो भनेको चाहिँ हाम्रो हामीसँग भएको डेटा चाहिँ यो जब 1 र जब 2 को लागि यो चाहिँ जब 1 को रहेछ यो जब 2 यो लेभल जब यो चाहिँ के भयो जब 3 को रहेछ राइट। भनेको हाम्रो तीनटा चाहिँ हाम्रो लेभल्सहरू छ भने चाहिँ भेरिएबल चाहिँ कतिवटा चाहियो दुईटा चाहियो। अब यहाँ चाहिँ सबै हामीलाई चाहिने लाइब्रेरीहरू इम्पोर्ट गरेको छ अनि हामीसँग कुनै एउटा एक्सेल फाइलमा चाहिँ हाम्रो डेटा छ त्यो डेटालाई चाहिँ यहाँ पाइथनमा ल्याउनको लागि गरेको चाहिँ यो हो। अनि यो भनेको इलेक्ट्रिकल र यो भनेको त हामीले हेरिसकेको छ। यो हामीले इलेक्ट्रिकलको एभरेजको भनेको यो हेरिसकेको हो। अनि यो इलेक्ट्रिकलको एभरेजको यो हेरिसकेको छ यो पनि हामीले लगभग गरिसकेको छ। क्यू प्लट भनेको हाम्रो यो 0 को माथि यो हामीले सबै हेरिसकेको छ। अब हाम्रो 2 अथवा 2 भन्दा बढी हाम्रो क्याटेगोरी आयो भने चाहिँ के हुन्छ नम्बर अफ भेरिएबल्स चाहिँ के हुन्छ एम के -1 हुने भयो हैन के -1 हुने भयो। अब के -1 वटा चाहिँ भेरिएबल चाहिँ युज हुने भयो। अब हाम्रो यो लेक्चरबाट चाहिँ टेकअवे चाहिँ के भयो भन्दाखेरि हाम्रो यदि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल छ भने चाहिँ हामीले युज गर्नु पर्यो डम्मी भेरिएबल। डम्मी भेरिएबलमा चाहिँ लेभल अनुसार चाहिँ नम्बर अफ भेरिएबल्स चाहिँ के हुन्छ कतिवटा नम्बर अफ भेरिएबल युज हुने गर्ने भन्ने चाहिँ हाम्रो चुज हुन्छ। अब यति भइसकेपछि अब आजको लागि चाहिँ अब यति नै हैन। अब अर्को लेसनमा चाहिँ हामी हाम्रो अर्को लेसन चाहिँ के बारेमा छ भन्दाखेरि म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन भनेर छ। यो चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट च्याप्टर। यदि तपाईँलाई स्ट्याटिस्टिक्सको यो च्याप्टर वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर होला यो म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन। सो हामी अर्को लेसनमा चाहिँ त्यो म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन हेर्छौँ। हस् ल आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ अर्को च्याप्टरमा भेटिन्छौँ ल बाई।